मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणको कारण 185 जनाको मृत्यु, थपिए 7425 संक्रमित, 7135 कोरोना मुक्त। सङ्कटकाल लगाउने विषयमा सरकार सकारात्मक रहेको स्वास्थ्य मन्त्रीको भनाई। खोपको लागि उच्च स्तरीय पहल भइरहेको जानकारी गर्न अनुरोध गरिएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा थप कडाई। उल्लङ्घन गर्नेलाई 1 वर्ष कैद र 5 लाखसम्म जरिवाना। राष्ट्रपतिको कदम विरुद्ध 146 सांसदद्वारा सर्वोच्चमा रिट दायर। संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग। संविधानमा व्यवस्था भए अनुसार नै नागरिकता सम्बन्धी अध्यादेश आएको महान्यायाधिवक्ताको प्रश्नोक्ति। विवादित विषय उल्लेख नभएको जिकिर। शेयर बजारमा एकै दिन 13 अर्ब 17 करोड भन्दा बढीको कारोबार। नेप्सेमा भने सामान्य सुधार। र कोरोना विरुद्धको बृहत खोप अभियानपछि अमेरिकी सहरहरू बिस्तारै खुल्दै। जापानले पनि सुरु गर्यो खोप अभियान। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 7425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 19846 पिसिआर परीक्षणको क्रममा 7220 र 607 एन्टिजिन परीक्षणको क्रममा 205 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 5,20,461 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 2776 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 1806, ललितपुरमा 681 र भक्तपुरमा 298 जनामा संक्रमण देखिएको छ। त्यस्तै कोरोनाको कारण पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 6531 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 7135 कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना निको हुनेको सङ्ख्या 3,98,483 पुगेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या 1,15,447 रहेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसन र 7,276 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 1,697 जनाको आइसियुमा उपचार भइरहेको छ। केही दिन यता कोरोना संक्रमितको सङ्ख्या लगातार घट्दो क्रममा छ। संक्रमण मुक्त हुनेको सङ्ख्या पनि क्रमिक रूपले बढिरहेको छ। तर तथ्याङ्कले जे देखाए पनि जटिल खालका कोरोना संक्रमितको सङ्ख्या भने दैनिक रूपमा बढिरहेको छ। तथ्याङ्क केलाउने हो भने पछिल्लो समय कोरोना संक्रमितको संख्या घटेको देखिन्छ, तर आइसियु र भेन्टिलेटरमा भर्ना हुनेको संख्या भने बढेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार देशभर हाल 2205 जना आइसियु र भेन्टिलेटरमा उपचाररत छन्, जसमध्ये 1721 आइसियु तथा 484 भेन्टिलेटरमा छन्। कुल आइसियु र भेन्टिलेटरमा रहेका संक्रमित मध्ये 681 जना काठमाडौँ उपत्यकाका संक्रमित छन्। पछिल्लो समय जटिल खालका संक्रमितको संख्या बढेकाले आइसियु तथा भेन्टिलेटर शय्या पाउन कठिन भएपछि आइसियु तथा भेन्टिलेटरको संख्या समेत थप गरेको स्वास्थ्य मन्त्रालयको दाबी छ। इन्सेन्टिभ केयर युनिट आइसियु बेड संख्या 2600 रहेकोमा
400 थप गरी 3000 पुर्याइएको छ र 630 थप गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। वैशाखको अन्तिमसम्म आइसियु र भेन्टिलेटरमा भर्ना हुने संक्रमितको संख्या 2000 भन्दा कम थियो, तर जेठको दोस्रो सातादेखि यो संख्या बढेर 2000 भन्दा माथि पुगेको छ। जेठ 6 गते यता आइसियु र भेन्टिलेटरमा भर्ना हुने संक्रमितको ग्राफ दैनिक उकालो लागेको देखिन्छ। कोरोनाको दोस्रो लहर अझै नयाँ भेरिएन्ट देखिएका कारण कोरोनाका जटिल खालका बिरामीहरू बढेको विज्ञहरू बताउँछन्। यदि घरमै क्वारेन्टाइन अथवा आइसोलेसनमा केही समस्या छ भने स्थानीय तहको समन्वयमा अन्य वैकल्पिक व्यवस्थाहरू पनि गर्न सकिन्छ र उहाँहरूले विशेष गरी कन्ट्याक्ट ट्रेसिङका लागि पनि नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। यसका लागि प्रत्येक टोलमा रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरू, सामाजिक कार्यकर्ताहरू, सङ्घ संस्थाहरू, शिक्षकहरू, गुठीका सदस्यहरू आवश्यकता अनुसार परिचालन हुन सक्नुहुन्छ। पछिल्लो 15 दिनको तथ्याङ्क केलाउँदा जटिल खालका संक्रमितको संख्या बढेको छ, जसका कारण भेन्टिलेटर र आइसियु संख्या अभाव अस्पतालहरूमा अहिले पनि कायम छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रितेश त्रिपाठीले स्वास्थ्य सङ्कटकाल लगाउने विषयमा सरकार सकारात्मक रहेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले स्वास्थ्य सङ्कटकाल लगाउने बारे विज्ञले दिएको सुझावलाई सरकारले सकारात्मक तरिकाले लिएको बताएका छन्। मन्त्री त्रिपाठीले कोरोना नियन्त्रण, रोकथाम र व्यवस्थापनको लागि सरकारले प्राथमिकताको साथ काम गरेको पनि जानकारी दिए। 19 रोकथाम, नियन्त्रण, निदान र उपचार व्यवस्थापनका लागि नेपाल सरकारले देहायका आदेश र अध्यादेश जारी गरिसकेको छ। मन्त्री त्रिपाठीले कोभिड-19 विरुद्धको खोप खरिदको लागि अमेरिका, बेलायत, रुस, भारत र चीनसँग उच्च स्तरीय पहल भइरहेको जानकारी दिए। बेलायत, रुस, भारत र चीन सरकारसँग खोप खरिदका लागि सहजीकरण गर्न अनुरोध गरिएको छ। साथै युरोपियन युनियनमा स्टकमा रहेका खोपलाई पनि प्राप्त गर्नको लागि संवाद अगाडि बढाइएको छ। मन्त्री त्रिपाठीले कोरोना रोकथाम, नियन्त्रण र उपचारमा सहज बनाउन अध्यादेश ल्याएको पनि जानकारी दिए। त्रिपाठीले आगामी 4 सातापछि सङ्क्रमणको गति घट्ने बताएका छन्। सरकारले कोभिड-19 को उपचारको लागि 157वटा अस्पताल छुट्याएको र जसमध्ये 45 निजी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरिएको मन्त्री त्रिपाठीले जानकारी दिएका छन्। सङ्कट, महामारी वा विपत्तिका बेला मानव अधिकार अन्तर्गत नागरिकले बाँच्न पाउनुपर्ने र स्वास्थ्यको अधिकार सबैभन्दा प्रमुख मुद्दा बन्ने गरेको छ। कुनै पनि बहानामा यी अधिकार राज्यले व्यवस्था गर्न पाउँदैन। तर कोरोना महामारीको महासङ्कटमा राज्यले भने यी सबै अधिकारको व्यवस्था गर्दै फेरि मतदान गर्न आऊ भनेर अपिल गरिरहेको छ। यो अवस्थामा मानव अधिकारको संरक्षण गर्ने निकाय समेत मौन बसेको छ। नेपाल अन्तर्राष्ट्रिय महासन्धि र सन्धिहरूको अनुबन्धित राष्ट्र भएकाले महाविपत्तिका बेला मानव अधिकार अन्तर्गत नागरिकले बाँच्न पाउनु पर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास हो। तर अहिले कोरोना महामारीका बेला राज्य मानव अधिकारलाई नै पुरै कुल्चिरहेको उसका क्रियाकलापबाट देखिन्छ। राज्य मानव अधिकार प्रति गम्भीर त छैन नै, राज्यबाट मानव अधिकार कुल्चने गम्भीर कार्यले अकालमा मानिसहरू दिनहु मरिरहेका छन्। यस्ता बेलामा राज्यलाई जिम्मेवार बनाउने मानव अधिकार आयोगको भूमिका देखिँदैन। तर मानव अधिकार आयोगका प्रवक्ता टिकाराम पोखरेलले महामारीको बेलामा स्वास्थ्य उपचार नपाउनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरे। कोभिडका बिरामीहरूले हस्पिटलहरूमा बेडहरू पाइरहेका छैनन्, अक्सिजनको एकदमै समस्या छ, स्वास्थ्य सामग्रीहरू पर्याप्त रूपमा उपलब्ध हुन सकिरहेको छैन। यस्तो स्थितिले गर्दाखेरि स्वास्थ्य सम्बन्धी हक मात्र नभएर मानिसको बाँच्न पाउने मौलिक हकको समेत हुन नपुग्ने अवस्था छ। संविधानको धारा 16 र 35 का साथै जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 2, 1, 3, 1 र
4 मा हरेक व्यक्तिको आकस्मिक लगायतका सबै स्वास्थ्य सेवा लिन पाउने अधिकार प्रत्याभूत गरेको छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को धारा 25 तथा नेपाल पक्ष राष्ट्र भएको आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिको धारा 12 मा पनि नागरिकको यो अधिकार सुरक्षित गरेको छ। महामारीमा पनि अधिकारको रक्षा गर्दै मानव अधिकार संरक्षण सुरक्षित गर्नुपर्ने राष्ट्रको दायित्व हो। मानव अधिकार आयोगका पूर्व प्रवक्ता गौरी प्रधानले भने राज्य महामारीमा नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्न नसकेको बताए। जसको आर्थिक आधारहरू बलियो छैन, जसका सामाजिक आधारहरू बलियो छैन र जसका विकास पुनः संरचनाका परिस्थितिहरू राम्रो छैन, तिनीहरूले गम्भीर सङ्कटहरू भोगिराखेको अवस्था हो। मानिसहरू जसलाई बचाउन सकिन्थ्यो उनीहरू बिरामी परिराखेका छन्, मरिराखेका छन् र वास्तवमा यो एउटा स्वास्थ्य अधिकारको हनन हो। महामारी र निषेधाज्ञाको यो अवधिमा मानिसको जीवन सङ्कटमा परेको छ, मानवीय पक्ष हराउँदै गएको छ। यो विषयमा न त राज्यले कदम उठाएको छ न त मानव अधिकारको संरक्षण गर्न बनेको निकायले नै। स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकमै प्रत्याभूत भएकाले आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्न पाइँदैन। त्यसो गरेमा कानुन बमोजिम कारबाही हुन्छ। तर अहिले कानुनी कारबाहीको त धेरै टाढाको विषय हो। अक्सिजन नपाएरै अकालमा ज्यान गुमाउँदा समेत कसैले जिम्मेवारी लिएका छैनन्। एभी न्यूज खबरका लागि शीतल रिजालको रिपोर्ट। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको पालना नगर्ने र कोभिड-19 को सङ्कटको व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार सूचना जारी गर्दै अध्यादेश बमोजिम निषेधाज्ञा थप कडा बनाएको जनाएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गरेमा पटक्कै पिक्से 100 रुपैयाँ, बिना काम बाहिर निस्के पटक्कै पिक्से 200 रुपैयाँ, अत्यावश्यक बाहेकका सवारी साधन चलाएमा 2 पाङ्ग्रे सवारी साधन भए पटक्कै पिक्से 2000 रुपैयाँ, अन्य सवारी साधन भए पटक्कै पिक्से 5000 रुपैयाँ जरिवाना गर्ने जानकारी दिएको छ। त्यस्ता सवारी साधनलाई सुरक्षाकर्मीले होल्ड गर्न सक्ने समेत जनाइएको छ। अध्यादेशको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मको लागि कैद सजायको आदेश दिन सक्ने पनि जनाइएको छ। गत शनिबार अध्यादेशलाई कडाइको साथ कार्यान्वयन गर्नको लागि गृह मन्त्रालयले जिल्ला प्रशासनलाई परिपत्र समेत गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो डोज खोप लगाएका 65 वर्षभन्दा माथिका उमेर समूहलाई कोभिड खोपको दोस्रो मात्रा 12 देखि 16 हप्ताभित्र दिइने जनाएको छ। कोभिसिल्ड खोप लगाएका ती उमेर समूहकालाई 12 देखि 16 हप्ताभित्र दोस्रो डोज मात्रा दिने गरी तयारी भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रमुख विज्ञ डाक्टर रोशन पोखरेलले सो कुराको जानकारी दिएका छन्। यसअघि मन्त्रालयले पहिलो डोज खोप लगाएकालाई 8 देखि 12 हप्तामा दोस्रो डोज खोप लगाउने निर्णय गरेको थियो। नेपालले खरिद गरेको 10 लाख डोज खोप भारतबाट आउन नसकेको अवस्थामा खोप लगाउने अवधि पनि बढाइएको छ। केही साता अघिसम्म कोरोना महामारीको केन्द्र बनेको अमेरिका बिस्तारै सामान्य अवस्थामा फर्किन थालेको छ। मास्क, भौतिक दूरी र बृहत खोप अभियानपछि अमेरिकाको जनजीवन सामान्य अवस्थातर्फ फर्कन थालेको छ। अमेरिकामा खोप प्राप्तिको अवसर तथा सामाजिक दूरी राख्नुको कारण कोरोनाको संक्रमणको अवस्था दिन प्रतिदिन घट्दै गइरहेको छ। कुनै समयमा कोरोनाको एपिसेन्टर भनेर चिनिएको न्युयोर्क राज्यको अवस्थामा पनि निकै सुधार आए पश्चात मानिसहरू खोप तथा मास्क लगाएर सोसियल डिस्टेन्सिङ कायम राख्दै ढुक्कसँग बाहिर निस्किन थालेका छन्। गत केही महिना यता म्यानहट्टनका सडकहरूमा फेरि ट्राफिक जाम हुन थालेका छन्।
कार्यालय, पसल, व्यवसायहरू धमाधम खुल्न थालेका छन् भने न्युयोर्क राज्यका पार्क, मुख्य पर्यटकीय स्थल, शपिङ सेन्टर तथा मलहरूमा ग्राहकहरूको घुइँचो लाग्न थालेका छन्। यति लामो समयको अन्तरालपछि कोरोनाको भयावह स्थितिलाई जितेर आज घर बाहिर खुल्ला हावामा निस्किन पाउँदा आफूलाई कस्तो लागेको छ भन्ने प्रश्नको जवाफमा एक न्युयोर्क निवासी समाजसेवी बताउँदछन्। यो ठाउँमा यहाँको सरकारले यहाँको सबै जनताहरू सचेत भएको कारणले यो सम्भव भएको म भन्न चाहन्छु। यो सबैले हामीले पनि हाम्रो नेपाल संसारभरि रहेका सबै हाम्रा नेपाली दाजुभाइहरूले पनि यही सिक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसै गरी कोरोनाको स्थिति अहिले अमेरिकामा सहज हुँदै गइरहेको तर नेपालतिर बरु अलि असहज परिस्थितिको सामना गर्नु परेको कारण अमेरिकाबाट विभिन्न संघ संस्थाहरू मिलेर समन्वय र सहकार्य गर्दै आफूहरू अघि बढेको कुरा न्युयोर्क उपस्थित एक सामाजिक अभियन्ता बताउँदछन्। भ्याक्सिन सबैले लागिरहेको छन्। अहिले सबै सर्वसाधारणले पनि भ्याक्सिन प्राप्त गरेको अवस्थामा अबको दिनहरू सहज हुँदै जाने देखिन्छ। अब हामीलाई यसो हेर्दा नेपालतिर बरु असहज परिस्थिति भएको देखिएको छ यो सेकेन्ड वेभले गर्दाखेरि। तथ्याङ्क अनुसार अहिले यो समाचार तयार पार्दासम्म अमेरिकाको करिब 60% जनताले कोरोनाको भ्याक्सिन प्राप्त गरिसकेका छन्। त्यसै गरी अमेरिकाको 12 देखि 15 वर्ष उमेरका बाल बालिकाहरूको भ्याक्सिन प्राप्त गर्ने कार्य पनि जारी छ। वर्तमान परिस्थितिमा भ्याक्सिन पश्चात अमेरिकाको स्थितिमा निकै सुधार आएको तथा अब नेपालमा पनि चाँडै नै परिस्थितिमा सुधार ल्याउन अमेरिकी सरकारसँग मिलेर आफूहरू पनि लागि परेको कुरा मेरील्यान्ड राज्यका साउथ एसियन कमिश्नर डाक्टर श्याम कार्की बताउँदछन्। डिसेम्बरको एन्डतिर भ्याक्सिन सुरु भयो र भ्याक्सिन दिन थालियो, सिचुएसन धमाधम इम्प्रुभ हुन थालियो र अहिलेसम्म मोर देन 60% अफ द पपुलेसनलाई भ्याक्सिन दिइसकेको छ र अहिले त्यसले गर्दा यहाँ साह्रै चेन्ज भएको छ र अहिले दिनमा करिब 20-30 जनालाई मात्रै इन्फेक्टेड हुन्छ र पर्सेन्ट पोजिटिभ रेट पनि 1% को हाराकारीमा भइरहेको छ र लकडाउनलाई एन्ड गरिएको छ र मास्क लगाउनलाई म्यान्डेटरी पनि निकालिएको छ। गत मे 19 तारिखदेखि न्युयोर्कका 75% व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। अब केही दिनमै न्युयोर्क राज्यका रेस्टुरेन्ट तथा बारहरूले 50% ग्राहकहरूलाई इन्डोर सेवा प्रदान गर्न सक्नेछन्। त्यसै गरी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले पनि दुवै डोज भ्याक्सिन प्राप्त गरिसकेकाहरूले अब बिना मास्क बाहिर निस्किन सक्ने कुरा प्रकाशमा ल्याएको भए तापनि न्युयोर्क सिटीको सन्दर्भमा भने अझै थप केही समय मास्क लगाउनु पर्ने कुरामा न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू क्युमो जोड दिन्छन्। न्युयोर्क सिटीको सन्दर्भमा भने अरू थप केही समय मास्क लगाउनु पर्ने कुरामा न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू क्युमो जोड दिन्छन्। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। नेपाल आयल निगम लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीले कोरोना महामारीमा सुरक्षित रहनको लागि स्वास्थ्य सामग्री र कोरोना विरुद्ध खोपको व्यवस्थापनको माग गर्दै धनगढी उपमहानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। सुदूरपश्चिम प्रदेश कार्यालयका निमित्त प्रादेशिक प्रमुख गणेशराज जोशीले धनगढी उपमहानगरपालिकाका मेयर निरप बहादुर ओडलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा पेट्रोलियम पदार्थको आपूर्ति र वितरण जस्तो उच्च जोखिममा रहेका कर्मचारी, चालक, सहचालक, डिलरलाई कोरोना संक्रमणबाट बच्न तत्काल स्वास्थ्य सामग्री र खोपको व्यवस्था गर्नको लागि माग गरिएको छ। पेट्रोलियम डिलर्स एसोसिएसनले संघीय र प्रदेश सरकारले खोप अभियानमा ट्याङ्कर चालकलाई विभेद गरेको आरोप लगाउँदै आएको छ। जननाथ खनाल माधव नेपाल समूहका 11 सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने एमाले स्थायी समितिले निर्णय गरेको छ। आज बसेको स्थायी कमिटी बैठकले सो निर्णय गरेको हो। विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सक्रियता देखाएको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको छ। खनाल नेपाल समूहका 23 सांसदले सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै दायर गरिएको रिटमा समेत हस्ताक्षर गरेका छन्।
अब बाँकी खबर। विपक्षी गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता गरेका छन्। विघटित प्रतिनिधि सभाका 146 जना सांसदले प्रधानमन्त्री पदको दावेदार देउवाको पक्षमा बहुमत रहेको र उनलाई नै प्रधानमन्त्री बनाइनुपर्ने दाबीसहित सर्वोच्चमा रिट पेश गरेका छन्। आइतबार नै अदालत जाने भनिए पनि कानुनी ढाँचा अनुसार कागजात सहितको विवरण र मस्यौदा तयार पार्न ढिलाइ भएपछि आज मात्रै रिट दर्ता गरिएको हो। रिटमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीलाई समर्थन गरेका आधारमा राजनीतिक दलले सांसदहरूलाई कारबाही गर्न नमिल्ने आदेशका लागि पनि माग गरिएको छ। हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर शनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। विपक्षी गठबन्धनले प्रधानमन्त्री ओलीको दाबी नै किर्ते भएको जनाएको छ। संविधानको धारा 76 को उपधारा 5 ले दलीय समर्थन नभनी प्रतिनिधि सभाको सांसदलाई समेत स्वतन्त्र ढङ्गले प्रधानमन्त्री बन्ने हक दिएको छ। त्यसको अपव्याख्या गर्दै ओलीले देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न आफ्नो दाबी अघि सारेको गठबन्धनको भनाइ छ। राष्ट्रपतिले पनि बुझ्नु सुन्नु यतिकै चाहिँ दुवै चाहिँ निवेदकहरूको दाबी पुग्दैन भनेर फैसला गरे हो र। उहाँले त आधार हेर्ने हो। आधार भनेको आधार जाँच गर्ने कुरा चाहिँ संसदको हो। संसदको अधिवेशन बोलाएर संसदबाट नै यो प्रक्रिया थाल्नु पर्यो। संसद देख्यो कि डराइहाल्ने पार्लियामेन्ट्री फोबिया भएको अहिलेको परिस्थितिमा यो चाहिँ रिट जारी हुन्छ। नेकपा एमालेको तर्फबाट 23, हाम्रो तर्फबाट 22, 12, त्यसरी नै अब 61 नेपाली काङ्ग्रेस, माओवादी केन्द्रको 49 र राष्ट्रिय जनमोर्चाको 1। राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गराएको गठबन्धनले रिटमा ठहर गरेको छ। गठबन्धनले संविधानको धारा 76 को उपधारा 5 को सरकार निर्माणका लागि आह्वान भएर प्रक्रिया सम्मत ढङ्गबाट दाबी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। प्रधानमन्त्री ओलीले गत पुस 5 गते गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई गत फागुन 11 मा सर्वोच्च अदालतले उल्टाउँदा वैकल्पिक सरकारको सम्भावना छँदासम्म प्रतिनिधि सभा विघटन गर्न नपाइने भनेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको त्यो निर्णयलाई कुल्चिएर पुनः दोस्रो पटक संसद विघटन गरेका हुन्। संसद विघटन गरेपछि यतिखेर 5 राजनीतिक दलले आफ्नो नेतृत्वमा सरकार बन्ने भन्दै दाबी गरिरहेका छन्। देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरियोस् भन्दै 5 राजनीतिक दलका 146 जना सांसदहरूले हस्ताक्षर सर्वोच्च अदालतमा बुझाएका छन्। नेपाली कांग्रेसका 61 जना, नेकपा माओवादी केन्द्रका 49 जना, नेकपा एमाले माधव कुमार समूहका 23 जना, जनता समाजवादी पार्टी जसपाको तर्फबाट 12 जना र राष्ट्रिय जनमोर्चाको तर्फबाट 1 जना गरी 146 जना सांसदले सर्वोच्चमा आफै उपस्थिति भएर शनाखत गराएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिनको लागि माधव नेपाल समूहका 3 जना सांसदले भने हस्ताक्षर गर्नको लागि अस्वीकार गरेका छन्। सो समूहमा सुरुदेखि सक्रिय रहेका गोकर्ण विष्ट, पवित्रा निरौला खरेल र गणेश पहाडीले देउवाको पक्षमा हस्ताक्षर गर्नको लागि अस्वीकार गरेका छन्। यी तीनैजना सांसदको जेठ 7 गते प्रधानमन्त्री पद दाबी गर्न देउवा बहुमत सांसदको हस्ताक्षर लिएर राष्ट्रपति कार्यालय पुग्दा भने हस्ताक्षर रहेको थियो। जेठ 7 गते देउवाको पक्षमा उभिएका उनीहरू अहिले किन पछि हटे भन्ने कारण भने खुलाइएको छैन। गोकर्ण विष्टका प्रेस संयोजक मदन खनालले स्वास्थ्य अवस्थाको कारण विष्ट हस्ताक्षर कार्यक्रममा सहभागी हुनको लागि नसक्ने बताएका थिए। अदालत जानु अघि सोमबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा खनालले माननीय गोकर्ण विष्ट उच्च ज्वरोको कारण 3 दिनदेखि घरमै आराम गरिरहनु भएको जानकारी गराउँदछु भन्ने उल्लेख गरेका थिए।
पवित्रा निरोला भने यही समयमा गृह जिल्ला झापा पुगेकी छिन्। अर्का सांसद गणेश पहाडी भने हस्ताक्षर नगर्नुको कारणको विषयमा मौन रहेका छन्। महान्यायाधिवक्ता कार्यालयले संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयनको लागि नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको बताएको छ। सोमबार पत्रकार सम्मेलन गरी महान्यायाधिवक्ता रमेश बडालले संविधानमा भएको व्यवस्था जस्ताको तस्तै अध्यादेशमा आउँदा कसरी राष्ट्रघाती भयो भनेर प्रश्न समेत गरे। उनले संविधानमा जसले नागरिकता पाउँछ भनिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दिए भनेको र त्यही व्यवस्था अध्यादेशबाट संविधानको कार्यान्वयन गरिएको पनि स्पष्ट पारे। संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दिए भनेर भनिएको छ, त्यो दिए भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा भएको विधेयकमा विवाद भएकाले अहिले अध्यादेशमा त्यो विषय समावेश नगरिएको पनि बताइएको छ। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले यो व्यवस्थाले कुनै पनि गैर नेपालीलाई नागरिकता सुनिश्चित नगर्ने बताएका छन्। अहिले नागरिकता अध्यादेश नल्याएको भए सरकारमाथि जुन सुकै बेला अदालतको अवहेलना मुद्दा लाग्ने अवस्था भएको उनको भनाइ थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेर प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय हित विपरीत काम गरेको आरोप लगाएका छन्। राष्ट्रपतिले आइतबार जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशमा पार्टीको धारणा सार्वजनिक गर्दै उनले ओलीलाई चेतावनी दिएका छन्। चन्दले नागरिकता जस्तो राष्ट्रिय महत्त्व एवं जनसरोकारको विषयमा निर्णय लिँदा जनमतलाई बुझ्ने र विज्ञहरूको व्यापक परामर्श लिनुपर्नेमा ओलीले आफ्नो सत्ता सङ्कट टार्न र कसैलाई खुसी पार्नको लागि सिङ्गो देशले ठुलो मूल्य चुकाउनु पर्ने निर्णय लिएको बताएका छन्। आफ्नो पार्टी त्यस्ता राष्ट्रहित विपरीत कार्य नहोस्, त्यस्ता निर्णय खारेज गरियोस् भन्ने चेतावनी केपी ओली सरकारलाई दिन चाहन्छ चन्दबाट जारी भएको विज्ञप्तिमा लेखिएको छ। संविधान जारी गर्दा नै नागरिकता सम्बन्धी कैयन गलत एवं त्रुटिपूर्ण प्रावधान भएकाले त्यति बेलै आफूहरूले विरोध गरेको उनको भनाइरहेको छ। हरेक नेपाली नागरिकले भने सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु उसको जन्म सिद्ध अधिकार भएको र त्यो सुविधा पाउनुपर्छ भन्ने आफ्नो धारणा स्पष्ट भएको पनि विप्लवको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा राष्ट्रियताको मुद्दा उठ्ने बित्तिकै सबैभन्दा बढी चर्चामा आउने शब्द हुन् सिक्किमीकरण र फिजीकरण। नागरिकता सम्बन्धी अध्यादेश जारी भएसँगै अहिले नेपाल फिजीकरण हुने र यो सम्भावनाको विषयमा कतिपयले चिन्ता पनि व्यक्त गरिरहेका छन्। नेपालबाट दक्षिण पूर्व स्थित करिब 11,000 किलोमिटर टाढा रहेको दक्षिण प्रान्त महासागरमा रहेको देश फिजी नेपालसँग पटक पटक जोडेर किन चर्चामा आउने गरेको छ, यो विषयमा विज्ञहरूको भने फरक फरक धारणा रहेको छ। दक्षिण प्रशान्त महासागरको मेलानेसिया स्थितको एउटा द्वीपीय देश हो फिजी, जसको आधिकारिक नाम हो फिजी द्वीप समूह गणराज्य। 322 वटा द्वीप समूह मिलेर बनेको यो देशको कुल क्षेत्रफल 18,300 वर्ग किलोमिटर रहेको छ। अर्थात् भूगोलका हिसाबले फिजी नेपाल भन्दा 8 गुणा सानो छ। सन् 2006 मा भएको जनगणना अनुसार फिजीको जनसङ्ख्या 9,05,000 रहेको छ, जुन नेपालको जनसङ्ख्या भन्दा 33 गुणाले कम हो। फिजीका मूल निवासी पोलिनेसिया र मेलासियाई हुन्। लामो समय बेलायतको उपनिवेश रहेको फिजीमा सन् 1879 देखि सन् 1916 सम्मको अवधिमा मजदुरका रूपमा करिब 61,000 भारतीय फिजी पसे। उनीहरूलाई उखु खेतीमा लगाइयो, तर भारतीयको फिजी पुग्ने क्रम रोकिएन। सन् 1920 देखि 30 को दशकमा भारतीयको संख्या फिजीमा ह्वात्तै बढ्यो। सन् 1977 मा भारतको दबावमा भारतीय मुलुकका नागरिकहरूलाई नागरिकता दिने निर्णय गरियो।
सन् 1987 देखि सन् 1990 सम्म फिजी राष्ट्र संविधान विहीन अवस्थामा रह्यो। यो संवैधानिक संकटको फाइदा उठाएर भारतले उक्त समय फिजीमा रहेका सबै भारतीय मुलुकका नागरिकलाई नागरिकता दिनुपर्ने दबाव अनुसार फिजीमा जन्मेका जुनसुकै भारतीय नागरिकले नागरिकता पाउन सक्ने संविधानको धारा 320 मा फिजीको संविधानमा लेखियो। सन् 1996 सम्म आइपुग्दा 3,39,000 भारतीय पुगे। नक्कली नागरिकताको आडमा भारतीय नागरिक महेन्द्र चौधरी चुनावी मैदानमा उत्रिए र 71 सिट संख्या रहेको फिजीको संसदीय चुनावमा 37 सिट लिएर भारतीय नागरिक महेन्द्र चौधरी प्रधानमन्त्री पदमा विजयी भए। पछिल्लो जनगणना अनुसार फिजीको कुल जनसङ्ख्या करिब 8 लाख मध्ये 38% अर्थात् 3,13,000 भारतीय छन्। ठूलो संख्यामा भारतीय त्यसमा पनि उत्तर प्रदेशका मानिस रहेकोले त्यहाँ अवध संस्कृति सबैतिर देख्न सकिन्छ। रामायणको निकै प्रभाव रहेको देखिन्छ फिजीमा। त्यति मात्र नभएर फिजीको राजनीतिमा समेत भारतीयको हाली मुहाली रहेको छ। सन् 1987 मा त्यहाँ सरकार विरुद्ध भारतीय फिजियनले गरेको आन्दोलनलाई भारतले सघाएको थियो भने सन् 2000 मा भारतीय मुलुकका महेन्द्रपाल चौधरी विरुद्ध भएको कुको भारतले खुलेर विरोध गरेको थियो। फिजी सरकार विरुद्ध प्रतिबन्ध लगाउन उसले लबी समेत गरेको देखिन्छ। यद्यपि अहिले त्यहाँ राष्ट्रपति जी कोनरोते र प्रधानमन्त्री फ्रयाङ्क बैनीमारामा रहेका छन्। प्रचुर मात्रामा वन, खनिज र मत्स्य संसाधन रहेको फिजीको अर्थव्यवस्थामा भारतीयकै पकड रहेको छ। यस बाहेकका उखु र तयारी पोसाक पनि त्यहाँको अर्थतन्त्रको प्रमुख हिस्सा रहेको छ, जसमा भारतीय मुलुकका फिजीवासीकै हालीमुहाली रहेको छ। सन् 2018 को तथ्याङ्कले त्यहाँको प्रति व्यक्ति आम्दानी 6,208 अमेरिकी डलर रहेको छ, जुन हाम्रो भन्दा 5 गुणाले बढी हो। सन् 1970 मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको फिजी सन् 1987 मा गणतान्त्रिक मुलुक घोषणा भएको थियो। यद्यपि त्यहाँ अझै पनि राजनीति स्थिरता भने कायम हुन सकेको छैन। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा रहेका मन्त्रीहरूलाई फिर्ता हुनको लागि समेत एमाले निर्देशन दिएको छ। साथै एमालेको स्थायी कमिटी बैठकले घनश्याम भुसाल, सुरेन्द्र पाण्डे सहित 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसैगरी स्थायी समिति बैठकले झलनाथ खनाल, माधव नेपाल समूहका 11 सांसदलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। विपक्षी नेतालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेको अभियोगमा उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको एमाले जनाएको छ। शेयर बजारमा एकै दिन 13 अर्ब भन्दा बढीको शेयर कारोबार भएको छ। आज 216 कम्पनीको 2,71,40,202 किता शेयर 13 अर्ब 17 करोड 53,53,188 रुपियाँमा खरिद बिक्री भएको छ। यो नेपाली शेयर बजारको इतिहासमै एकै दिनमा भएको सबैभन्दा ठूलो कारोबार हो। आज नेप्से सूचकले पनि 3.07 अङ्कले बढेर 2823.06 बिन्दुमा पुगेर नयाँ रेकर्ड बनाएको छ। आज कारोबारमा आएका 4 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 5 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 8 उपसमूहको सूचक सकारात्मक देखिएको छ। फाइनान्स उपसमूहको सूचक भने सबैभन्दा धेरै 2.2% घटेको देखिएको छ। निर्जीवन बीमा उपसमूहको सूचक 1.39% बढेको छ। आज सबैभन्दा बढी जलविद्युत लगानी तथा विकास कम्पनीको 1 अर्ब 26 करोड 17 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको एसई परीक्षा भौतिक रूपमा सञ्चालन गर्ने सम्भावना न्यून रहेको भन्दै विभिन्न विकल्पमा छलफल भइरहेको जनाएको छ।
सोमबार सिंहदरबारमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ज्ञापन पत्र बुझ्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले दोस्रो चरणको कोरोना महामारीको कारण यसै परीक्षा भौतिक रूपमा सञ्चालन गर्ने सम्भावना न्यून हुँदै गएको बताए। उनले यसै परीक्षाको विषयमा मन्त्रालयले विभिन्न विकल्पमाथि छलफल गरेको र छिट्टै टुङ्गोमा पुग्ने पनि जानकारी दिए। यो एक्जामको वैकल्पिक व्यवस्थापनभित्र हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा धेरै त्यस्तो तपाईँ अनुराग सुब्यू लगायत विभिन्न अभिभावक सङ्घ र शिक्षकहरूको चाहिँ शिक्षक समुदायहरूबाट विभिन्न विज्ञ समुदायहरूबाट शिक्षा मन्त्रालयले रचनात्मक सुझावहरू प्राप्त भइरहेको छ। उनले एसी र कक्षा 12को परीक्षाको विषयमा छलफल गर्न मन्त्रालयले कार्यदल गठन गरेको र कार्यदलको सुझावको आधारमा छिट्टै निर्णय गरिने पनि जानकारी दिए। मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै अखिलका संयोजक ऐन महरले विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्नको लागि माग गरेका छन्। 13 बुँदे ज्ञापन पत्रमा भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शुल्क मिनाहा गरिनुपर्ने, विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरिनुपर्ने, असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गरिनुपर्ने लगायतको माग राखिएको छ। कैलालीको गेटा मेडिकल कलेजमा कोभिड-19 स्याहार केन्द्र सञ्चालनमा आएको छ। सुदूरपश्चिम प्रदेशमा बढ्दै गइरहेको कोरोना संक्रमणलाई मध्यनजर गर्दै कलेजमा कोभिड-19 स्याहार केन्द्र निर्माण गरिएको छ। स्याहार केन्द्रमा 50 शय्याको आइसोलेसन तयार गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र मातहत रहने गरी सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको सहकार्यमा आइसोलेसन सञ्चालनमा आएको छ। अक्सिजन सहायताबाट उपचार गरिने बिरामीलाई गेटा मेडिकल कलेजमा राखिने र आइसियु र भेन्टिलेटरको आवश्यक परे सेती तथा मालाखिती अस्पतालमा पठाइने भएको छ। मेडिकल कलेजमा कोभिड-19 स्याहार केन्द्र सञ्चालनमा आएसँगै कोरोना संक्रमितलाई थप सहज हुने अपेक्षा गरिएको छ। नेपाली साहित्यका रत्न डाक्टर बानीरा गिरीको निधन भएको छ। लामो समयदेखि बिरामी रहँदै आएकी गिरी पछिल्लो समय कोरोनाबाट समेत संक्रमित भएकी थिइन्। उनको उपचारको क्रममा आइतबार राति निधन भएको छ। नेपाली साहित्यकी विश्व नारी रत्न डाक्टर बानीरा गिरीको निधन भएको छ। आइतबार राति करिब 10 बजेतिर स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई नयाँ बानेश्वर स्थित सिभिल अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा करिब आधा घण्टापछि उनको निधन भएको हो। लामो समयदेखि मधुमेहको शिकार उनी विगत 5 वर्षदेखि अल्जाइमर रोगबाट पनि पीडित थिइन्। साथै विगत 3 वर्षदेखि उनी अर्धचेतनाको दिनचर्या धानिरहेकी थिइन्। डाक्टर गिरीको जन्म 2002 साल चैत 29 गते दार्जिलिङको खरसाङमा भएको थियो। उनको न्वारनको नाम सत्यदेवी थियो। राजा महेन्द्रद्वारा प्रदत्त छात्रवृत्तिमा 2022 सालमा स्नातकोत्तर अध्ययनका लागि उनी काठमाडौँ आएकी थिइन्। उनी 2025 सालदेखि पद्मकन्या कलेजमा प्राध्यापन पेसामा आबद्ध भइन्। त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक भएपछि उनले एमएड पनि उत्तीर्ण गरेकी थिइन्। उनले 2042 सालमा पीएचडी गरेकी हुन्। नेपाली भाषा साहित्यमा पीएचडी गर्ने उनी प्रथम नारी प्राज्ञ थिइन्। डाक्टर गिरीलाई 2071 सालमा प्रधानमन्त्री सुशील कोइरालाद्वारा त्रिमूर्ति निकेतनको आयोजनामा रथारोहण गराइएको थियो। त्यही अवसरमा प्रधानमन्त्री कोइरालाबाट डाक्टर गिरी 5 लाख रुपैयाँ राशि सहित नेपाली साहित्यका विश्व नारी रत्नको उपाधि प्रदान गरिएको थियो। डाक्टर गिरीका कविता, निबन्ध र उपन्यास गरेर 14वटा कृति प्रकाशित भएका हुन्। उनका कृति विश्वका विविध भाषामा अनुवाद भएका छन्। डाक्टर गिरी विश्व नारी नेपाली साहित्य रत्नको उपाधिका साथै प्रबल गोर्खा दक्षिण बाहु, महेन्द्र विद्याभूषण प्रथम, रत्नश्री स्वर्ण पदक, सैन्य ध्वज नन्दकुमारी पुरस्कार, नेपाल राजकीय प्रज्ञा पदक, विश्व नारी नेपाली साहित्य पदक, भानुभक्त स्वर्ण पदक, मधुपर्क पुरस्कार,
साझा पुरस्कार, लोकप्रिया देवी पुरस्कार, भानुभक्त पुरस्कार, महाकवि देवकोटा पुरस्कार, नेपाली कला साहित्य .com पुरस्कार आदिबाट सम्मानित भएकी थिइन्। डाक्टर गिरीको विवाह 2023 सालमा जनकपुरका इन्जिनियर शङ्कर गिरीसँग भएको थियो। यी दम्पतिका एक छोरी अपराजिता र एक छोरा अपूर्वको जन्म भयो। अपराजिता र अपूर्व अमेरिकामै बसोबास गर्दै आएका छन्। डाक्टर गिरीको निधनले नेपाली साहित्यिक क्षेत्रलाई अपूरणीय क्षति पुर्याएको भन्दै साहित्य अनुरागीहरूले गहिरो संवेदना। जिल्ला अस्पताल बाजुरालाई जिल्लाका नागरिक अगुवाले अक्सिजन सिलिन्डर सहयोग गरेका छन्। बाजुरा स्थित नागरिक अगुवाले आर्थिक सङ्कलन गरेर अस्पताल बाजुरालाई 52 केजीका 10वटा अक्सिजन सिलिन्डर सहयोग गरेका छन्। अस्पताल बाजुरालाई अक्सिजन सहयोग अभियानबाट 3 दिनमा 6 लाख जम्मा भएको छ। अस्पताललाई अक्सिजन सहयोगको लागि व्यापारी, स्वास्थ्यकर्मी, नागरिक समाज, कर्मचारी र विदेशमा रहेका नेपालीले सहयोग गरेका छन्। अक्सिजन सिलिन्डर, अक्सिजन सहित हस्तान्तरण गर्नु पर्यो भन्ने हामी 2-4 जनाको अगाडि लाइनमा 2-3 जना भए पनि धेरै साथीहरूको सहकार्यमा हामीले सुरु गरेका थियौँ। यो सुरु गरिसकेपछि हाम्रो 3 दिनमा झन्डै 6 लाख जति पैसा सङ्कलन भयो। हामीले कुनै कसैलाई कर्ता भन्दा पनि एक किसिमले सहयोग गर्ने भन्ने मानवीय हिसाबले जो यो बजेट सङ्कलनमा बढी जस्तो स्वास्थ्यकर्मीहरू, व्यापारीहरू, नागरिक समाज, अझ त्योभन्दा कोभिडबाट फलिएर जो ठिक भएकाहरूले सहयोग गर्नुभएको छ। अक्सिजन अभाव र कालाबजारी भइरहेका बेला बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालको समन्वयमा 10वटा अक्सिजन सिलिन्डर जिल्ला अस्पताल बाजुरा पुगेपछि कोरोना सङ्क्रमितको उपचारमा सहज भएको छ। उपलब्ध गराइदिनु भयो। यसले हामीलाई धेरै राहत हुनेछ, धेरै सजिलो हुनेछ। हामी पनि खोजिरहेछौँ, थप्ने प्रोसेसमा छौँ, अझै थप्नेछौँ र फेरि पनि यस्तै सहयोगमा तपाईँहरूले सदैव एकजुट भएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र फेरि एकचोटि तपाईँहरू सबैजनालाई डाइरेक्टली इन्डाइरेक्टली यो अभियानमा सहयोग गर्नुभयो। अस्पतालको लागि थप सहयोग जुटाउने काम भइरहेको अभियन्ताहरूको भनाइरहेको छ। कोभिड-19 का कारण रोजगारी गुमाएका मुसहर परिवारको लागि बाख्रा पालन कार्यक्रम जीविकोपार्जनको माध्यम बन्दै गएको छ। कृषि तथा गैर कृषि सहयोग कार्यक्रम अन्तर्गत महोत्तरीको गौशाला नगरपालिका गैरी टोलका बासिन्दा जीविकोपार्जन गरिरहेका छन्। लक्ष्मी बाख्रा पालन महिला कृषक समूहले नमुना बाख्रा पालन स्रोत केन्द्र स्थापना गरी सो कार्यक्रमबाट मुसहर समुदायको जीविकोपार्जन गरिरहेका छन्। शिक्षा र स्वास्थ्यको पहुँचबाट पछाडि रहेको अल्पसंख्यक आदिवासी मुसहरको जीवनस्तर उकास्न गौशाला नगरपालिका, UNDP र सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासले सहयोग गरेका छन्। कोभिडले गर्दा पनि धेरैको चाहिँ आय स्रोतमा खस्केको कारणले गर्दाखेरि अब व्यवस्थापन सहितको उनीहरूलाई चाहिँ रोजगारीमा कसरी अगाडि बढाउने त भन्ने कुरा सोच अन्तर्गत चाहिँ अब हाम्रो नगरपालिका र UNDP को सहकार्यमा चाहिँ यहाँनिर चाहिँ मुसहर बस्तीलाई अब जीविका उपार्जनतिर लगाउनुपर्छ भनेर चाहिँ हामीले बाख्रा पालन यहाँनिर चाहिँ दिनुपर्छ। मुसहरलाई बाख्रा पालनतर्फ आकर्षित गराएर आत्मनिर्भर बनाउने उद्देश्यका साथ समूह मार्फत प्रत्येक घरधुरीलाई खरी जमुनापारी जातका 4वटा बाख्रा, बोयर जातका 1 बोका वितरण गरिएका छन् भने 16वटा सुधारिएको खोर निर्माण गरिएको छ। त्यसैगरी सम्पूर्ण पशुको जीवन बिमा समेत गरिएको छ। 24 कट्ठा क्षेत्रफलभित्र निर्माण गरिएको सुधारिएको खोरमा बाख्राहरू राखिएको छ। परियोजनाको लागत 19,52,774 र समूहको जनश्रमदान 1,12,000 गरी 20,64,774 रहेको छ। सो कार्यक्रमबाट 23 घरधुरी दलित मुसहर परिवार लाभान्वित भएका छन्। पहिला बसाइ हुन्थ्यो, जल्ला मजदुरी गरेर आउँथ्यो, एक कुखुरा घरमा त्यतिकै बसेर टाइम पास गर्थ्यो। त्यो बाख्रा दिएको हामीहरूलाई त घाँस ल्याउनु पर्छ, बाख्राहरूले हेर्नु पर्छ, नानीहरूलाई स्कुल पठाउनु पर्छ, आज बाख्रा चराउन जानुपर्छ। होइन त्यो माउ चाहिँ नबेच्नु नपाउने, यो पाठी होस् खसी होस् आफ्नो बेचेर
आफ्नो जीवन परिचलाउने छोरछोरीलाई पढाउने लेखाउने यताउता गर्ने। बाख्राको दाना औषधि सबै नगरपालिका, UNDP र पैरवी मञ्च बर्दिवासले गर्ने व्यवस्था गरिदिएको छ, जसका लागि औषधि उपचार गर्न प्राविधिकलाई तालिम प्रदान गरिएको छ। उन्नत जातका बाख्रा र बोका ल्याएर नस्ल सुधारका साथै बिउ उत्पादन गरी बिक्री वितरण गर्ने समेत गरिएको छ। कमलेश मण्डल, महोत्तरी। अब पालो एभिन्यूज एट मौसमको। भारतमा विकसित भइरहेको चक्रवातको असर नेपालमा पनि पर्ने देखिएको छ। बुधबारदेखि चक्रवातको असरले केही ठाउँमा हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान विभागले जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित आज देशभरको मौसममा सामान्य बदली रहे पनि राति देशका विभिन्न स्थानको मौसममा सामान्यदेखि आंशिक बदली भई हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।